1 2 3 go. Hello ani namaste sabajana lai swagat cha feri pani hamro naya video ma ma sanga feri aaja hamro special guest aunu bhako cha mero baini aba special bhayeki sakina ab ma tini special le ho ला मेरो बहिनी आएको छ आज पनि आज चाहिँ हामीले मोमो च्यालेन्ज गर्न लागेको छौं र यहाँ नेरी छ हाम्रो यो पोर्क मोमो पोर्क झोल मोमो हो अनि यो चाहिँ हामीले यो च्यालेन्ज गरिसकेपछि खाने हो र आजको गेमको रुल्स भन्नु पर्दा खेरि चाहिँ मोमो चाहिँ हामीले 5 मिनेट भित्रमा खाइसक्नु पर्ने छ यहाँ नेरी चाहिँ 10 पीस अफ मोमो छ अनि झोल पनि छ तपाईले देख्न सक्नुहुन्छ है यो सबै खाइसक्नु पर्ने हुनेछ 5 मिनेट भित्रमा अनि हार्ने मान्छेलाई चाहिँ हामीले आज आफूलाई जस्तो मन लाग्छ जित्ने मान्छेले त्यस्तै मेकअप गर्दिने आज राम्री बनेर आएको छ म आज बिगार्दिन्छु सबै जित्छै क्या मलाई डट पनि लाग्यो त अनि त्यो हो अनि जित्ने मान्छेलाई चाहिँ हाम्रो एकदमै धेरै ताली मात्रै हुनेछ है ल अब ढिला नगरिकन हामी सुरु गरौँ गरौँ टाइमर राख्नु मैले त म त उप सम्झेको थिएँ अस्ति साथी जित्नेमा त 50 रुपियाँ दिने भनेको थिएँ अरे 50 रुपियाँ त आएन सम्झिँदै थियो अस्तिको च्यालेन्ज चाहिँ अब खासै च्यालेन्ज जस्तो भएन मैले खानु नै सकिनँ अनि अलिक अब त्यो साह्रो पिरो भएर क्या बिस्तारी पनि भयो है अब यो आजको चाहिँ रियल च्यालेन्ज भयो 5 मिनट्सको यसलाई यस्तो रोटेट गर्दाखेरि चाहिँ कस्तो हुन्छ गर त रोटेट त हुँदैन होला हुँदैन घडी रोटेट नहुने रहेछ है हुँदैन कस्तो सानो देखिन्छ नि त ल सुरु गरिदेऊ न त सुरु गरिदिनु खै यहाँ ल्याउ ओ माई गड ओ माई गड तपाईँले यहाँनिर खोर्सानी हाम्रो धुलो खोर्सानी सिद्धिएको हुनाले यो फ्राई गरेको खोर्सानी एकदम मिठो हुन्छ पिरो पनि हुन्छ ल 5 मिनटको सेट गरेको छ अब चाहिँ हामी ल स्टार्ट ओइ स्टार्ट ओइ स्टार्ट 5 मिनट ल वाउ आज चाहिँ म हार्नेवाला छुइनँ म हार्छु आज फिल्म जानु त क्या सधैँ सधैँ हार्नु हुँदैन मामी छ है मामा अचार कतिर भएको भयो अचार कत्रो कत्रो किले ऐला मारे Last big piece of mama, wow! I'm going to eat it. Do you want to eat it? Actually, I don't want to eat it. I'm going to eat it. So... Challenge is this, right? You say... अस्ति हामी रामी जाने गरेको नि यो कस्तो ठुल्ठुलो पनि पिस भयो क्या याहु आगोले आगोले काटी लगभग 3 मिनटमा सिधाएछु मैले 2:14 टाइम बाँकी रहेछ 3 मिनट टाइम राखेको भए पनि हुने रहेछ आफूले हामी खाइसके पनि 3 मिनट राखेको पनि हुन्छ मजा आयो अब बहिनीको म मेकअप चाहिँ खतरा गरिदिन्छु ओइ ला
मलाई त बिर्सेको अब यस्तो नगर उस्तो नगर भन्नु पाइँदैन नि फेरि ल फर्स्ट टाइम हो है ल मैले च्यालेन्ज जितेको अब चटपटी अलिअलि लिँदै गर्छु म तिमी खाइसक अनि ल चटपटी खाँदै खाँदै मेकअप गर्नुपर्छ यो चाहिँ हाम्रो वाई वाईको चटपटी है थोरै भुजा लगाएको छ म कस्तो सोच्दै थिएँ आज म कान्छी रात पनि जित्छु अनि मस्तो मेकअप गरिदिन्छ होला सोच्दै थिएँ अब तासा पलटकया कस्तो उठ पोलो हल्का पिरै छ त होइन अचार मम्मी लो त्यो एउटा अदुवाको पिस रहेछ क्या यहाँ अचारमा यस बल्ल बल्ल च्यालेन्ज जित म क भएर आएको होला मनमने तपाईँहरू कतिले यसरी खोर्सानी खानुहुन्छ एकदम मिठो हुन्छ माछापट्टसँग अनि कालो चिया पनि मिठो लाग्छ है कालो चिया अँ मिठो लाग्छ मलाई त पानपरको आज के गरिदिने भयो ए ला के गरिदिनु भयो त्यस्तोमा खासै ब्रुटल गरिदिनु हेर्दै जानु न के गर्छ भन्ने यहाँनिर छ मेकअपको पाउच ल भनेपछि तिम्रो म खतरा कन्ट्रोलिङ गरिदिन्छु अनि अरू के लगाइदिउँ ओइ मेरो फेस ब्लस ओइ ब्लस ओइ मेरो फेसवास सकिन्छ होला भरे फेरि फेसवासमा सकिने गरि लगाइदेऊ है ब्लस यो ब्रस ए गरिदिँदै गरिदिँदै जानु पर्यो ल ल यता फर्क ल भयो भयो पनिसमेन्ट स्टार्ट खाँदै पनि गरौँ न कस्तो पिरो खा भयो छ नि एउटा टोकेछु ओठभरि सबै पोलो हो मेरो त आमा कसरी दलेको यस्तो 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 दोकान पनि ब्लस नै हो तर अहिले काउन्टरको पनि काम गर्छ सिस्टर हल्का रातो रातो म भन्दा हेर्नु न कत्रो अग्लो छ यहाँ मलाई कस्तो अप्ठ्यारो भएको तिम्रो हाइट कति छ भन्थ्यौ 5'6" मेरो 5'6" एकदम भेरी टल अहिले आफै आम थाल्छ सक्छु होइन मैले त्यस्तो खतरा गरिदिएको छुइनँ थाहा पाइसकेँ क्या मैले त हाँसेको सुनेर यता नाकतिर पनि गर्छ होइन अब गरिदिनु भएको राम्रो राम्रो मात्रै बनाइदिँदैछु क्या म यहाँनिर सुन्दरी चाहिँ नबनाइदिनु मरे ओइ कस्तो ल्याप ल्यापी लागेको ओइ ओइ मेरो फेसवास सक्यो अब निधार फेरि एउटा एरोप्लेन पुरै अट्ने खालको छ नेपाली अब उमा चाहिँ सोसाइटीमा चाहिँ एकदम के भनाइ छ भने निधार हुनेको भाग्य एकदमै निधार ठुलो हुनेको भाग्य पनि एकदमै ठुलो हुन्छ अरे डिजाइनर चाहिँ बनाउने भयो ओइ यो पनि लाउने हो उसको नाम चाहिँ यहाँनिर के अरे घरमा चाहिँ प्रायः जसो मुसी भन्नुहुन्छ है सबैजनाले मुसी म्याउ त्यस्तै बनाइदिनु क्याट बनाइदिन्छु के भयो अघि गाजल सोधेको सोधेको रहेछ कि मुसी म्याउ मुसी म्याउको नाक कस्तो राम्रो छ खाँदै गरौँ उफ गर्मी भयो हौ कति है बाहिर चाहिँ अब पानी पर्ला जस्तो भइरहेको छ
for a hard to know. Mm-hmm. Oh, I got it. Whoa! I was too bad in a while, you are one of them. Hey, where did I go? Okay. You're a good one. You're a good one. Tomato. How can I make up one answer? Oi. I'm going to go to the house. ये कोका कोला वाला कि जेल पेन सा जेल पेन लेने बनाए दूँ कि क्या है आतिन ओए कत्रो माथि लगो क्या टाइ ताजे ना ड्रामेटिक आईलाइनर बन जाए लाय ला ये तो मेरे तो मालूम था लागो लागो ये तो मेरा मेकअप ट्यूटोरियल है चैलेंज पन कौन सी रोशनी दे बंद ही ये वाली शान मजा ये वाली तोल चिरा बनी मजा वाली मास्टर है ये तो पिछले बाबा है यानो ये क्यों बनाये देखो यो माता पूछ रहे हो यू ला ठीक था बाय तो फिर बाबा है ना फिर माती लाएगा इतना लाएगा पूछा ना माती को कहाँ पूछता हूँ काम कर रहा है ये ना माती लाएगा ले पूछा ना माता कहाँ कहाँ को जंगल जा इस तरह से मम्मी आऊँ को इस तरह से मोड़ देना ओए एक दिन मलाको ताज रो ओए कल डिलो खानू लाएगा तेरे ए यस्तो भयो अर्को चोटि मैले जानेको छ अबदेखि मरे ओइ ओइन हेर्नु पाइँदैन कस्तो राम्रो बनाइदियो रेसिपी यहाँ हाम्रो बहिनीलाई यस्तोमा कस्तो निनाम छैन बहिनीलाई कस्तो मनपर्छ यस्तो कोठी Oi, meow, there's a thing that to blah blah blah. You are like a modern meow, okay? I don't post in Iran, I'm come on. Oi, meow, cheetahs of one idea, eh? Meow, gonna get the dinner, that's enough. Mirror pieces of in a bad. I got the ramp in meow. Oi, I never stole in a matinee garden, but can I didn't order the light in town? Eh, lipstick. खै लिपस्टिक कता गए लिपस्टिक लिपस्टिक हेर न त्यति होला नि रातो छैन रातो त छैन मसँग तिम्रै मात्र होला मेरो रातो त छैन यो बल अलि ल भइज ओइ लाल लाल ए त पनि रातो त होइन त रहेछ मैले जस नराम्रो चाहिँ बनाइदिएको छैन क्यूट बनाइदिएको छु तिमीलाई ए बगीको जस्तै बनाइदिउँ कि क्या हो काइली जेनर Kim Kardashian, okay, Costco test. Kylie Jenner, the other aunt, and the daughter. Huh? My daughter would love it. Say it like that. Meow. Meow, what are you? Meow. Quiet, scoop it. ए खै त कान बनाइदिएको मैले कान कहाँ हुन्छ यहाँ हुन्छ ए बनाउन ल अब बनाउन नबनाउन ल्याप ल्याप सबै लगाइदिइसकेपछि यसकै त बनाउनु होला नि तिम्रो गाजर सिद्धिने पर्यो त यहाँ यहाँ बनाउनु पर्यो खाली ठाउँ भएर कस्तो मजा आयो कस्तो मजा आयो ए नाकमा टिक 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 कोठी पनि हुन्छ नि म्याउको थाहा छैन
Oh, I don't know. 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 Look, it's in the car, look, Tamata. Tamata. Look, I put this too. Tatu. Tang, the kitty. Not me, don't you? Came on, sir. But tick tick the ones on you, okay? No, freckles, well, I want to do too. Mamma. Kiana, be this me, I'm going to go. Wait, but I don't know what I'm doing. Louis, I'm not going to be able to do it. I had him with that one, ma. Ella. Bus. It's nice. Mirasa, but it's nice. Bus ain't up, pa. After the money at the driver, maybe suck kind of saga or tie not like hard. There was a bit music. Oh, voilà. Ah, you like it, Daddy? How much? Kylie Jenner won't have it. Upgraded mail for it. Moosey meow away was going to answer. I know. What a lot of आज को challenge तो पहले कॉस्ट लगे आज अच्छे अलग fair नहीं बॉय जस्ट तो बस्ता बॉय जस्ट लगे challenge है ना आज तो 50 रुपए खाल को तो कॉस्ट 50 रुपए दीने नहीं बोलने बन रही सके यो आज तो दे रही पीरो बन ता अनिते बड़ा खाना सके ना slow बॉय challenge तेरी खेला को अलग रामरो बोलते हैं ना आज अच्छे tough competition टीम ने जिके बड़ा डील हाल को कॉस्ट अनमन मुख में और ते कॉस्ट तो जबरदस्ती मां खादा हूँ सकते सकते ना कि slow eater डीलो ने हाँ जो तो ला राम इंच अलग अब उन्हें तो अच्छा बस तबार बस रहेगा ना आज को चैलेंज तो पहले कॉस्ट लगे हो तबार को प्रतिक्रिया कमेंट बॉक्स में रखना होला बंदे अब फ्यूचर में और बन चैलेंज का साथ हमी दी जाना आउने सुन है ना बंदे आज को वीडियो बड़ा चाहिए बिदा मांगना चाहिए और तब ऐलाई मेरो यो मेकअप स्किल कॉस्ट लगे हो कमेंट करना होला जरूर हैशटैग मुशी म्याऊ बने रबन लिखने वाला बंदे आज को वीडियो बड़ा चाहिए बिदा मांगना चाहिए तो फिर बैठो ला स्वस्थ रहो नमस्ते बाय बाय खुशी रहो बाय बाय सरंगी